हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ स्ट्याटिस्टिक्सको मिन पढाइरहेको थिएँ। हामीले सेन्ट्रल टेन्डेन्सी पढिरहेको थियौँ र मिनमा चाहिँ हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको मिनहरू के कसरी निकाल्ने भन्ने कुराहरू हेऱ्यौँ र आजको सेसनदेखि चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ मेडियन। हुन चाहिँ यो मेडियन क्वार्टाइल एन्ड मोड हो र यसमा चाहिँ आज हामीले पढ्ने विशेष भनेको चाहिँ मेडियन मात्र हो है। ल अब मेडियनको बारेमा चाहिँ हेरौँ। अब मेडियन भनेको के हो भन्ने कुरा चाहिँ पहिला सुरुमा बुझ्नुपर्छ है। मेडियन भनेको चाहिँ के हो त? मेडियन भनेको एउटा पोजिसनल भ्याल्यु हो है। हुन त फेरि यो चाहिँ सेन्ट्रल भ्याल्यु हुन्छ र यो पोजिसनल भ्याल्यु हो, पोजिसनको आधारमा हुन्छ यो चाहिँ। अब हामीले पहिला मिनलाई पनि बिचमा भएको भ्याल्यु भनेर त चिनेकै हो हैन। तर यो पालि चाहिँ के हुन्छ भन्दा मेडियन भनेको चाहिँ यो चाहिँ पोजिसनको आधारमा यो चाहिँ बिचमा भएको भ्याल्युलाई हामीले मेडियन भनेर भनिन्छ। कुनै एउटा स्क्याटर्ड भ्याल्युहरू दिएको छ अर्डर नमिलाइकन भने यसलाई हामीले सुरुमा के गर्छौँ, एउटा एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर यो दुईटा मध्ये कुनै एउटामा मिलाएर राखिन्छ र यो अर्डरमा राख्दाखेरिको एक्ज्याक्टली बिचमा आएको भ्याल्यु चाहिँ के हुन्छ त? हाम्रो मेडियन हुन्छ। चाहे यो डिसेन्डिङ अर्डर होस् या एसेन्डिङ अर्डर होस्, जुनसुकै अर्डरमा भए पनि यदि त्यो एक्ज्याक्टली बिचमा आउँछ भने त्यतिखेर चाहिँ हामीले के भन्छौँ त? यो भ्याल्यु चाहिँ हाम्रो मेडियन हो भनेर भन्छौँ। र मेडियन सधैँ केमा हुन्छ? हामीलाई दिएकै त्यही अब्जर्भेसनहरू जुन हाम्रो आइटमहरू दिएको हुन्छ नि, जे भ्याल्युहरू दिएको हुन्छ नि त्यसकै बिचमा हुन्छ सधैँ है, त्योभन्दा बाहिर जाँदैन। र हामीले अब यहाँनिर चाहिँ मेडियन क्याल्कुलेट गर्न त्यस्तो गाह्रो पनि हुँदैन। हामीले बस एउटा फर्मुलासँग खेल्ने हो र हाम्रो फर्मुलाहरू चाहिँ एउटा चाहिँ n+1 यो हुन्छ र यसमा चाहिँ हामीले युज गर्ने भनेको चाहिँ यो फर्मुला मात्र हो, किनकि हामीले यहाँनिर डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिजको मात्र काम गर्छौँ। यो हामीले कन्टिन्युअस सिरिजको लागि हो, त्यही भएर यो चाहिँ हामीले युज गर्दैनौँ है। ल यो फर्मुलाबाट हामीले सल्भ गर्छौँ। अब जस्तै हामीलाई क्वेसन के कसरी दिन्छ र के कसरी अथवा कस्तो भ्याल्युहरूलाई कसरी हामीले मेडियन निकाल्छौँ भन्ने कुराहरू हेर्नको लागि चाहिँ म केही एक्जाम्पलहरू तपाईँहरूलाई देखाउँछु है। जस्तै हाम्रो क्वेसन नम्बर 1 मा हामीलाई के दिएको छ भन्दाखेरि find the median from the given data भनेर भनेको छ। गिभन डेटा है। ल यो भयो। यसमा चाहिँ के भनेको छ त? 9, 12, 16, 15, 18, 3, 8, 14 र 7 भनेको छ। हामीले यहाँनिर के गरेर दियो त? हामीले यहाँनिर चाहिँ एउटा इन्डिभिजुअल सिरिजको डेटा एउटा सेट दियो। यो डेटाहरूबाट चाहिँ हामीले के निकाल्नु पर्नेछ त? यसको मेडियन चाहिँ निकाल्नु पर्नेछ। अब यसको मेडियन कसरी निकालिएला त भन्दाखेरि पहिला सुरुमा हामीले अर्डरमा मिलाइन्छ यिनीहरूलाई। एसेन्डिङ अर्डरमा मिलाइन्छ हामीले। अब जेनरली एसेन्डिङ अर्डरमा मिलाइन्छ हैन। सानो भनेको 3 भयो, अनि त्यस पछाडि हामीले यहाँनिर 7 देख्न सक्छौँ, अनि 8, 9, 7, 8, 9 अनि 11 छैन, 12 छ। 12 पछाडि हामीले यहाँ के देख्न सक्छौँ? 14 देख्न सक्छौँ, 15 देख्न सक्छौँ। अब यो फर्मुला पनि दुईवटा छुट्टै केस हुन्छ हाम्रो यो फर्मुला युज गर्ने पनि। दुईवटा छुट्टै केसमा दुईवटा छुट्टै तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई दिएको यो पुरै मिनको भ्याल्यु नै केमा आधारित हुन्छ त? दिएको यो एनमा आधारित हुन्छ। एन भनेको के हो त? नम्बर अफ आइटम्स। यहाँनिर हामीलाई दिएको आइटमहरूको नम्बरमा आधारित हुन्छ। यसमा हामीले के गर्छौँ त भन्दाखेरि इन्डिभिजुअलको लागि है, इन्डिभिजुअलको लागि मात्र हो यो। फेरि यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब ल यो हाम्रो अब्जर्भेसन भयो। अब्जर्भेसन कतिवटा छ पहिला काउन्ट गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। 9 छ भने 9 + 1/2 यो आइटम आउने हो।
यो आइटम भनेको 10/2 भनेको 5th आइटम आयो, यसको लागि ठिकै हुन्छ। तर यदि हाम्रो यहाँनिर अझै 20 पनि थियो भने 20 थियो भने त यो के हुन्छ, इभन हुन्छ भनेको 10 + 1/2 वाला आइटम हुने भयो। यो भनेको त 10.5 वाला आइटम भयो। यसले त दुःख दियो नि त। हो, यसले दुःख दिँदा के गर्ने भन्ने कुरा हामी योभन्दा नेक्स्ट अर्को क्वेसनमा हेरौँ ल। पहिला योलाई सल्भ गरौँ ल। यस्तो छ भने हामीले पहिला सुरुमा एन काउन्ट गर्छौँ, एनको भ्यालु काउन्ट गर्छौँ। नम्बर अफ आइटम्स चाहिँ हाम्रो यहाँनिर कति छ त, एन भनेको 9 छ। 9 भइसके पछाडि हामीले अब डाइरेक्ट मिन निकाल्दैनौँ, पहिला सुरुमा पोजिसन अफ मिन चाहिँ निकाल्छौँ। पोजिसन अफ मिन चाहिँ हामीले निकाल्छौँ। र पोजिसन अफ मिन चाहिँ कसरी निकाल्ने, त्यही माथिको फर्मुलाबाट निकाल्ने। के भयो त, यो भनेको के हुने भयो त, यो वाला आइटम। अब हेर्नुहोस् त, यो भनेको के हुने भयो, 10/2 वाला आइटम भनेको 5th आइटम रे। अब यहाँबाट दिएको हामीले 5th आइटमलाई चुज गर्नुपर्ने भयो। हेरौँ त, 1st, 2nd, 3rd, 4th, 5th। 5th आइटम भनेको 12 रहेछ भने अब हामीले के भन्ने भयो त, देयरफोर मेडियन इक्वल्स टु 12 चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ है। ल, यो भइसके पछाडि अब हामीले हेरौँ, यदि त्यहाँनिर चाहिँ इभन नम्बर आइदियो भने, एनको भ्यालु इभन आइदियो भने के गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। र त्यसको लागि चाहिँ म एउटा क्वेसन लिएँ। जस्तै हामीलाई क्वेसनले के सोध्ला त, ल यसरी हामीलाई डेटा दिएको छ अरे मानिलिउँ। यहाँनिर कतिवटा डेटा दियो एकचोटि काउन्ट गरौँ। पहिला सुरुमा त हामीले यसलाई अर्डरमा मिलाउनुपर्छ, अर्डरमा मिलाइसकेपछि काउन्ट गर्ने हो। इभन नै छ, मैले अब त हेरेरै गरेको। पहिला सुरुमा ल अर्डरमै राखौँ है त। 56 देखि स्टार्ट गरेँ मैले, यहाँनिर 56 आयो। सिक्सटी 64 68 70 72 80 र 85 ठिक छ। 1 2 3 4 5 6 7 8 ल 8वटा चाहिँ हाम्रो यहाँनिर भ्याल्यु के अरे आइटमहरू रहेछ। अब हामीले के गर्छौँ त, 8वटा आइटम छ भने 8 हाम्रो भयो। अब हामीले के निकाल्ने हो, पोजिसन अफ मेडियन चाहिँ पहिला सुरुमा निकाल्छौँ। अब मेडियनको पोजिसन के हुन्छ त, मेडियनको पोजिसन भनेको त त्यही हो फर्मुला त, n + 1/2 वाला आइटम। अब हेरौँ त, यो भनेको कति आयो, 8 + 1/2 वाला आइटम। यो भनेको कति भयो त, 9/2 वाला आइटम। अब 9/2 भनेको त के भयो त, 9/2 भन्ने बित्तिकै त यो त 4.5 वाला आयो। अब हेर्नुहोस् न, यहाँनिर हामीले 4.5 भनेर कतापट्टि मार्क गरिदिने, 4.5 भन्ने बित्तिकै त यो त कस्तो भइदियो, फर्स्ट यो हुन्छ, सेकेन्ड यो हुन्छ, थर्ड यो हुन्छ, 4 यो हुन्छ, 5th यो हुन्छ। अब 4.5 भनेको चाहिँ कतापट्टि गयो त, यो त 4.5 भनेको त कता गयो, बिचमा पो रह्यो त। बिचमा रह्यो भने हामीले के गर्छौँ त, त्यतिखेर 4.5 रहेको छ नि त भने हामीले यहाँनिर दुईटालाई निकाल्छौँ, 4thलाई र 5thलाई। किन 4thलाई र 5thलाई निकालेको भन्दाखेरि यसको बिचमा 4.5 हुन्छ भनेदेखि 4.5th आइटम हुन्छ भनेदेखि हामीले अब मेडियन निकाल्ने बेलामा चाहिँ के भनेर निकाल्छौँ त भन्दाखेरि, मेडियन भनेको चाहिँ यस्तो केसमा चाहिँ के हुन्छ त, इभन नम्बर अफ अब्जर्भेसन रहेछ भने, इभन नम्बर अफ आइटम रहेछ भने त्यतिखेर तपाईँहरूले मेडियनमा के गर्नुपर्ने हुन्छ त, जुन यो पोजिसन आयो यो पोजिसनमा योभन्दा ठ्याक्क तलको र ठ्याक्क माथिको एभरेज लिनुपर्ने हुन्छ, इजिकल्स टु
एभरेज अफ कति भयो 4.5 भन्ने बित्तिकै तलको फोर्थ र माथिको फिफ्थ आइटम चाहिँ हामीले लिनुपर्ने भयो। भनेको के हुन्छ त दुईटा कुराहरू आयो। एउटा भनेको फोर्थ आइटम द्याट इज 64 मिस्टेक भएछ है, यहाँनिर चाहिँ पर्छ है 4.5 आइटम यहाँनिर पर्छ र हामीले 68 र 70 लिन्छौँ। ल 68 र 70 को एभरेज लिनु पर्यो। एभरेज भन्ने बित्तिकै दुईटा आइटम छ 2 राख्नु पर्यो। इजिकल्स टु कति आउँछ त 69 आउँछ र यो हाम्रो एन्सर हुन्छ। यसरी चाहिँ हामीले इन्डिभिजुअल सिरिजको दुईटा केसहरूलाई हेरेर त्यसको मिडियन के हुन्छ भन्ने कुराहरूको बारेमा छलफल गऱ्यौँ। तर अब अर्को कुरा हुन्छ डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजमा अलिकति अर्कै हुन्छ। डिस्क्रिट सिरिजमा चाहिँ हामीले के को ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हेरौँ है, कसरी सल्भ गर्ने। पहिला सुरुमा चाहिँ म तपाईँहरूलाई डिस्क्रिट सिरिजमा जम्प गरिहाल्नुभन्दा अगाडि डिस्क्रिट सिरिजलाई इन्डिभिजुअल सिरिजबाट नै देखाउँछु। इन्डिभिजुअल सिरिजबाट नै हेरिसके पछाडि तपाईँहरूले चाहिँ ठ्याक्क बुझ्नुहुन्छ के हुन्छ भनेर है। जस्तै मैले यहाँनिर भ्याल्युहरू लेखेँ 1 2 7 8 9 7 8 3 2 1 7 8 9 3 2 1 8 7 9 3 2 1 ल यसरी मैले भ्यालुहरू राखेँ। अब यसलाई पहिला सुरुमा के गर्नु पर्यो, हामीले एसेन्डिङ अर्डरमा मिलाएर राख्नु पर्यो। एसेन्डिङ अर्डरमा मैले सुरुमा 1 लेख्नु पर्ने हुन्छ। 1 काउन्ट गरौँ, एउटा दुईटा तिनवटा चारवटा 1 छ हामीसँग भने 1 2 3 4। त्यस पछाडि हाम्रो के छ त 2 छ, कतिवटा छ 1 अनि 2 3 4 चारवटा 1 2 3 4। त्यस पछाडि 3 लाई लेख्नुपर्ने हुन्छ। 3 कतिवटा छ काउन्ट गरौँ, 1 2 3 तिनवटा चाहिँ हामीसँग 3 छ। र अब हाम्रो अर्को चाहिँ के छ, अर्को हामीले केलाई फिगर आउट गर्नुपर्ने भयो त यहाँनिर 3 पछाडि आउँछ 7 1 2 3 4 चारवटा चाहिँ 7 छ हामीसँग 1 2 3 4। त्यस पछाडि 8 लाई हेर्छौँ हामीले। अब 8 हेरौँ त कतिवटा छ 1 2 3 4 चारवटा चाहिँ हामीसँग 8 रहेछ 1 2 3 4। त्यस पछाडि बाँकी भनेको 9 1 2 3 ल तिनवटा चाहिँ हामीसँग 9 छ। अब यसलाई हामीले यदि यसलाई हेरेर हामीले मेडियन निकाल्नु पर्यो भने कसरी मेडियन निकाल्छौँ त, पहिला सुरुमा हामीले यहाँ के गर्छौँ एन भनेर लेख्छौँ, नम्बर अफ आइटम कति छ त्यो कुरा हेर्छौँ। यो भनेको के भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 आयो। यहाँनिर म झन्झट गर्न चाहिनँ, मैले एउटा 9 चाहिँ थपेँ है, 23 बनाएँ। धेरै दुःख गर्न चाहिनँ मैले। ल यहाँनिर 23 बनाएँ है, एउटा 9 थपेर 23 बनाएँ। अब त्यस पछाडि हाम्रो मेडियनको पोजिसन गर्नुपर्ने हुन्छ। पहिला पोजिसन अफ मेडियन भनेको कहाँनिर आएको हुन्छ त, पोजिसन अफ मेडियन भनेको चाहिँ n+1/2 वाला आइटम। यो भनेको के हुन्छ त, यो भनेको चाहिँ कति आयो त 23 + 1/2 वाला आइटम भनेको कति भयो 12th आइटम। अब हामीले यहाँनिर काउन्ट गर्छौँ। 12 भनेको कहाँ पर्यो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ 10th 11th 12th आइटम चाहिँ हाम्रो यहाँनिर पर्यो। ल 12th आइटम भनेको के रहेछ त, मेडियन इक्वल्स टु 12th आइटम भनेको कति आएको पो थियो 7 आएको थियो है। ल यसरी हामीले 7 निकाल्छ। अब यही कुरालाई हामीले डिस्क्रिट सिरिजमा हेर्नु पर्यो भने कसरी गर्ने भन्ने कुराहरू आउँछ। डिस्क्रिट सिरिज भन्ने बित्तिकै हामीलाई के दिएको हुन्छ त, आइटमलाई एक्स भनेर दिएको हुन्छ र हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ, त्यो एक्स कतिचोटि रिपिट भयो भनेर। भनेको कस्तो भयो त, एक्स र मैले फ्रिक्वेन्सी लेख्नु पर्यो भने 1 2 3 7 र 8 अनि 9 है। 1 हाम्रो कतिवटा छ त 4वटा छ,
2 पनि 4 वटा छ, 3 3 वटा छ, 7 कतिवटा छ, 7 4 वटा, 8 कतिवटा छ, 8 4 वटा र 9 पनि 4 वटा, 4 4 4 कति भयो, 12 13 14 15 16 17 18 19 20 21 22 23 ठिक छ ल। अब यो भइसके पछाडि हामीले के गर्छौँ त, अब हेर्नुहोस् है, अब चाहिँ फ्लो हेर्नुहोस् है, डिस्क्रिट सिरिजलाई कसरी गरिन्छ। पहिला सुरुमा एउटा टेबल बनाइन्छ, यहाँनिर के काम हुन्छ, कहाँ काम लाग्छ भन्ने कुराहरू म तपाईँहरूलाई सबै देखाइदिन्छु। पहिला सुरुमा यसलाई मैले एउटा फ्लोले गर्न दिनुहोस्, अनि हामी मजाले बुझ्छौँ है। यो भयो, यसलाई एक्स भनौँ, यसलाई एफ भनौँ, यसलाई एफएक्स भनौँ र एक्समा चाहिँ हाम्रो के छ त 1 2 3 4 7 8 र 9 छ। त्यस पछाडि हामीले यहाँनिर टोटलको लागि पनि ठाउँ छोड्नुपर्ने हुन्छ अलिकति। टोटल चाहिँ हामीले एनको लागि मात्र झिक्छौँ, फ्रिक्वेन्सीको मात्र टोटल झिक्छौँ, सबैको निकाल्दैनौँ। यो भयो है, र एन हामीले यहाँनिर राख्छौँ। अब फ्रिक्वेन्सीहरू फिट गर्नु पर्यो, 4 4 3 4 4 4 आयो है। अब हामीलाई यहाँ एफएक्स होइन है, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हो, सरी मिस्टेक भएछ है। ल अब के हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सीमा, एफ जान्छ यहाँ आउँछ, त्यस पछाडि यो तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ। यो चाहिँ अनि तल गएर एनको भ्याल्युमा गएर बस्छ, यहाँ गएर यो सेल आउँछ है। अब हामीले यो किन गर्दैछौँ त भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले यहाँनिर यसको पोजिसनहरू अहिले पछि जानेर पोजिसनको कुरा आउँछ, त्यहाँनिर हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको युज गरिन्छ। अब प्रोसेस भनेको त्यही नै हो। यति गरिसके पछाडि तपाईँहरूले के गर्नुहुन्छ त, एनको भ्याल्यु आइसक्यो, अब हामीले डाइरेक्ट पोजिसन हेर्छौँ, पोजिसन अफ मिन भन्छौँ र मेडियन भनेको कहाँ हुने भयो त, n+1/2 वाला आइटम चाहिँ हाम्रो मेडियन हुन्छ। भनिसके पछाडि के भन्न पाइयो, 23 + 1/2 वाला आइटम गर्दाखेरि कति आउँछ, 12 हाम्रो यहाँनिर एन्सर आएको हुन्छ है, 12th आइटम। अब यहाँनिर जे भ्यालु आएको हुन्छ नि, यो जुन भ्यालु आयो त्योभन्दा जस्ट ग्रेटर, त्योभन्दा ठ्याक्कै ठुलो है, ठ्याक्कै ठुलो जति पर्छ त्यो वाला फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सीको करेस्पोन्डिङ आइटम चाहिँ हाम्रो एन्सर हुन्छ। कसरी हुन्छ भन्दाखेरि जस्तै यहाँनिर 12 आयो भने CF जस्ट ग्रेटर देन 12 इज कति हो, CF जस्ट ग्रेटर देन 12 भनेको के छ त, यहाँनिर हामी हेर्छौँ 4 भन्दा ठुलो 12 हो, तर यहाँनिर 8 पनि आयो भने पछाडि 8 भन्दा ठुलो 12 हो, तर यहाँनिर के आयो त 11 पनि आयो, 11 भन्दा ठुलो हो 12 हो, ठिक छ। अनि त्योभन्दा 12 यहाँनिर पनि भयो, तर 15 आयो, 15 भन्दा 12 के हो, सानो हो भने पछाडि 12 को ठ्याक्कै ठुलो भनेको ठ्याक्कै ठुलो है, 12 को ग्रेटर भनेको कुन रहेछ त, 15 रहेछ यहाँनिर। 12 को ग्रेटर मैले यहाँनिर 12 राखेँ भने 12 को ग्रेटर 11 त भएन, 12 को ग्रेटर 8 त भएन, किन भन्दा 8 भन्दा त ठुलो हो 12, तर 12 मैले यहाँनिर राखेँ भने चाहिँ के हुन्छ त, 12 भन्दा ग्रेटर चाहिँ हाम्रो CF आयो 15 भनेदेखि यो 15 जानेर जसको चाहिँ यो क्युमुलेटिभ फ्रिक्वेन्सी 15 हो, त्यो भ्यालु चाहिँ हाम्रो के हुन्छ त, एन्सर हुन्छ। भनेको के भयो त, जस्ट ग्रेटर इज 15, सो मेडियन इज कति आयो, 7 आयो। र यो कसरी भएको हो भन्दाखेरि हेर्नुहोस् है, क्युमुलेटिभ फ्रिक्वेन्सीले हामीलाई के बुझाउँछ भन्ने कुराहरू देखाउँछु। पहिला क्युमुलेटिभ फ्रिक्वेन्सीमा जस्तै यो 4 आयो, यो 4 भनेको के हो भन्दाखेरि 1 को 4 आयो भनेर भनेको छ होइन। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि 1 को पोजिसन 4th पोजिसनसम्म यो 1 नै छ भनेको, यी 4वटा सम्म यो 1 नै हुन्छ भनेर देखाएको क्युमुलेटिभ फ्रिक्वेन्सीले। त्यस पछाडि के भनेको छ त, 2 को क्युमुलेटिभ फ्रिक्वेन्सी कति देखाएको छ, 2 को 8 भनेको छ। यसले के भन्न खोजेको हो भन्दाखेरि 4 सम्म यो नै भयो, त्यस पछाडि आउने 8 सम्मको भ्याल्युहरू चाहिँ के छ त, 2 छ भनेर बुझिन्छ हामीले। क्युमुलेटिभ फ्रिक्वेन्सी प्रेसिडिङ र सक्सिडिङको हामीले हेरिन्छ, त्योभन्दा अगाडिको के छ, अगाडिकोले अगाडिको पोइन्टसम्म देखाउँछ र सक्सिडिङले त्यहाँसम्म देखाउँछ भन्ने बुझिन्छ। अब 11 आयो,
11 भनेको चाहिँ के भयो त त्यस पछाडिको हाम्रो जुन 3 छ 3 ले चाहिँ हाम्रो 11th पोजिसनसम्म चाहिँ यो 3 नै बसिरहेको छ है भन्ने कुरा आउँछ। अब हाम्रो भ्यालु त 12th पोजिसनमा आएको थियो, 12th पोजिसन त यो भयो, तर हामीलाई यहाँनिर 7 को क्युमुलेटिभ फ्रिक्वेन्सीले कहाँसम्म जनाएको छ त यहाँसम्म जनाएको छ। अब हेर्नुहोस् त यो मध्ये सबै 7 हो, सबै 7 हो, जतापट्टि तलमाथि भए पनि केही फरक त परेन नि त। यहाँको 7 लाई मैले यहाँनिर ल्याए पनि र यहाँको 7 लाई यहाँनिर लगे पनि कुरा त उही 7 नै हो, 7 त 7 नै हो हैन। त्यही भएर हामीले के भन्छौँ त ठ्याक्क 12 आएको थियो, त्योभन्दा ग्रेटर भनेको ठ्याक्क यो पोइन्टसम्म त्यही एउटै भ्यालु खेलिरहेको छ। सो हामीले यहीँ मध्येको एउटा लिन पाइन्छ, त्यसबाट मैले जहाँबाट लिए पनि आउने 7 नै हो, त्यो 7 लाई पिक गरेर मैले मेडियन भने भन्ने अर्थ हुन्छ है। क्युमुलेटिभ फ्रिक्वेन्सी त्यस हिसाबले पोजिसनल भ्याल्युहरू हामीले यो मिनमा मेडियनमा, क्वार्टाइलमा, पर्सेन्टाइलमा, डेसाइलमा यी कुराहरू तपाईँहरूले ब्याचलर्समा गएर पढ्नुपर्ने हुन्छ। यी सबैमा चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिन्छौँ र तपाईँहरूले याद गर्नु होला पछि गएर हामीले क्वार्टाइल पढिन्छ 9 क्लासमै, क्वार्टाइलमा अनि पर्सेन्टाइलमा, डेसाइलमा अनि मेडियनमा फर्मुलाहरू सबै यही युज हुन्छ। यसमा केही तलमाथि सर्टेन चेन्ज अलिकति चेन्ज गरेर चाहिँ हामीले अरू पोजिसनल भ्याल्युहरू पनि यसैबाट निकाल्न सकिन्छ। यो भयो मेजर कुराहरू। अब तपाईँहरूलाई मिडियन निकाल्न त आइहाल्यो होला, केही गाह्रो कुरा भएन। ल मिडियनमा हामीलाई के चाहिने रहेछ त #order matters, #order matters है, चाहे एसेन्डिङ चाहे डिसेन्डिङ। त्यस पछाडि #CF is necessary, अनि त्यस पछाडि क्यालकुलेसन अफ पोजिसन इज डन है। ल अनि अर्को चाहिँ के थियो इन्डिभिजुअलको लागि यदि त्यहाँनिर एनको भ्याल्यु इभन आयो भने के गर्नुपर्ने रहेछ त हामीले मेडियन भनेको के गर्ने भयौँ त तपाईँहरूलाई म यहीँ देखाइदिन्छु। अघि हामीले गरेकै हो, त्यो नयाँ कुरा भएन। यसरी एभरेज लिन्छौँ, कहाँको एभरेज लिन्छौँ भन्ने कुरा पनि मैले यहाँनिरबाट देखाइसकेँ। ल यो भयो मेडियनको जेनरल डिस्क्रिप्सन। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइजमा हामीलाई कस्तो खालको क्वेसनहरू सोधेको छ त भन्ने कुराहरू देखाउनेछु है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।